बुद्ध राइज को यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी मुलुक संघीयतामा गइसक्यो र विभिन्न तहमा कानून कार्यान्वयन गर्न निकै जटिलता र चुनौतीहरू छन् साच्चै यो व्यथिति अवस्था छ जुन संस्कार बसेको छ मुलुकमा त्यो संस्कारलाई परिवर्तन गराउन निकै कठिन र चुनौतीपूर्ण कार्य पनि हो अब संघीयताको कानून कसरी अगाडि बढ्दैछ र स्थानीय तहलाई पनि कानूनको अधिकार दिएको छ त्यो कतिको चुनौतीपूर्ण छ कार्यान्वयन गर्न यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ लामो समयदेखि कानुन क्षेत्रमा रहेर बहस वैरवी गर्दै आउनुभएका अधिवक्ता महेन्द्र पाण्डेसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु महेन्द्रजीलाई स्वागत छ धन्यवाद मुलुक त संघीयतामा गयो यो कानुनकै कारणले धेरै जटिलताका कुराहरू उठिरहन्छन् यसलाई तपाईँ कसरी लिनुभएको छ कसरी हेरिराख्नु भएको छ यो एउटा के छ भने पछिल्लो समय जो राजनीतिक परिवर्तन भयो मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा रूपान्तरित भएर तदनुकूलको संविधान निर्माण गर्ने कुरा पनि भयो तर एउटा संघीय शासन व्यवस्था भनेको एकदम विधिको शासनमा अडिएको उच्च स्तरको राजनीतिक संस्कार खोज्ने प्रणाली हो यो विधिको शासनको जगमा अड्ने शासन प्रणाली हो यसले धेरै प्रकारका कानुनहरूको आवश्यकता महसुस गर्छ त्यो राज्यलाई हामीले तीन लेयरसँग बाँडेका छौँ सङ्घीय प्रान्तीय र स्थानीय यी तिनवटा लेयर्सलाई कानुन बनाउने अथोरिटी राज्यका तिनटै अङ्गलाई त्यहाँ पुर्याउने प्रयास गरिएको छ कानुन बनाउने अथोरिटी पनि तिनटै निकायलाई प्रदान गरिएको छ त्यसकारणले त्यो कार्यान्वयन गर्ने सन्दर्भमा संघीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीसँग थाउजन्ड्स लेजिस्लेसनहरू बनाउनु पर्नेछ तर हामी त्यो बनाइरहन सकेका छैन बनाएका छै बनाउन बनाएछन् हाम्रो गति अत्यन्त धिमा छ हाम्रो जुन स्पिडमा हुनुपर्ने हो त्यो स्पिडमा छैन मैले यहाँलाई निवेदन गरौँ संविधानले मौलिक हकको व्यवस्था गरेका छ र यद्यपि तिन वर्षभित्र त्यो मौलिक हक कार्यान्वयनलाई कानुन बनाइसक्नु पर्ने बाध्यात्मक व्यवस्था पनि संविधानले गरेका छ मतलब यो यद्यपि मौलिक हक भनेको तीन वर्ष दुई वर्ष कुर्ने होइन त्यो राज्य विरुद्ध सिधै च्यालेन्ज गर्न एउटा नागरिकले सक्ने सिधै त्यो सुप्रिम कोर्टमा त्यो पावर एक्स त्यो राइट एक्सर्साइजको लागि पिटिसनमा रिट पिटिसनमा जान सक्ने भन्ने सम्मको व्यवस्था हो र पनि हामी तिन वर्ष म्यादी दिएका छौँ र त्यो तिन वर्ष पनि क्रस हुन थाले छ अब तिन वर्षको पनि हामी सङ्घारमा आइ पुगेका छन् र त्यो त्यो मौलिक हक कार्यान्वयन गराउने कानुनहरूको बन्दोबस्तीको चरणमा अहिले संसदको क्रियाशीलता त्यताबाट देखिनु यसरी क्रियाशीलता नदेख्नु कार्य सम्पादनमा ढिलाइ हुनुमा दोषी कसलाई ठान्ने अब दोषी सबै हो हामी पनि हो नागरिक पनि हो तर मूल के हो भन्दाखेरि यो देशको राजनीति हो यो देशको राजनीतिक बगडोर सम्हाल्ने यो देशको नेतृत्व यहाँका राजनीतिक दलहरूका नेतृत्व पङ्क्तिहरू हाम्रो विधायिका हो हाम्रा पोलिटिकल पार्टिजहरू हुन् त्यस कारणले अब यसको यसलाई चाहिँ हामी एउटा के भन्दाखेरि हामीले सरकार दिने हो नागरिकले सरकार बनाउँछ अथवा संविधानले सरकार दिन्छ तर संस्कार दिन्न संस्कार हामी संविधानलाई कार्यान्वयन गर्न जाने व्यक्तिहरूले नै ल्याउने हो त्यस कारणले उहाँहरूको त्यो इच्छाशक्ति उहाँहरूको त्यो समर्पण भाव उहाँहरूको त्यो दूरदृष्टि त्यो आफ्नो कार्य रूपमा झल्किन पर्छ र नागरिकको अपेक्षा पनि त्यही हो त्यसरी बुझ्नु पर्यो त्यसै जस्तै यो न्याय क्षेत्र निकै विशुद्ध निकै सही कार्य गर्छ भनेर भन्थ्यौँ चर्चा हुन्थ्यो नेपाली समाजमा जुन पछिल्लो समय सर्वोच्च अदालतमा जुन क्रिया देखियो नि अब न्याय प्रणाली कता जान खोजेको यो मुलुकमा र के बुझ्ने अब नेपाली जनताले बडो सान्दर्भिक प्रश्न गर्नुभयो वास्तवमा एउटा के छ भन्दाखेरि यो हामी समाजकै ऐना हो दर्पण हो न्याय प्रणाली कार्यपालिका व्यवस्थापिका न्यायपालिका राज्यका तिनवटा प्रमुख अङ्गहरू
तिनीहरुको बीचको शक्ति पृथकीकरण र शक्ति सन्तुलनमा लोकतन्त्र अड्या हुन्छ डेमोक्रेसी डेमोक्रेसीको फन्डामेन्टल पिलर्स भनेका पनि त्यही हो र अब त्यो पिलर्समा कुनै कतै अपठारो आउने बित्तिकै समस्या सिर्जना हुन्छ त्यो पनि न्यायपालिका अझै त्यसमा पनि संवेदनशील हो न्यायपालिका सिसाको घर हो त्यो संवेदनशीलता त्यहाँ जानी व्यक्तिहरु त्यसको नेतृत्व गर्ने व्यक्तिहरु मैले के भन्छ मैले यहाँलाई निवेदन गरौँ खेमराज जी यो संविधानले मलाई स्वतन्त्रता दिन्छ संविधानले अदालतलाई स्वतन्त्र बनाउन सक्छ तर संविधानले सक्षम बनाउन सक्दैन त्यो सक्षमता जानी मान्छेको क्षमतामा उसको काममा उसको कामको प्रभावकारितामा नाप्ने कुरा हो हामीले जसरी एउटा मलाई त कस्तो लाग्छ भने हामीले राम्रो बना संरचना बनायौँ न्याय परिषद बनायौँ अदालतमा न्यायाधीशहरू नियुक्ति गर्न संसारमा नयाँ अनेक अभ्यासहरू छन् यहाँलाई निवेदन गरौँ संयुक्त राज्य अमेरिकामा राष्ट्रपतिले सिधै नियुक्ति गर्नुहुन्छ र पार्लियामेन्टले हेयरिङ गर्छ हामी होइन यसलाई छुट्टै प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा बनाऊँ भनेर राख्यौँ न्यायाधीशहरूकै बाहुल्य बनाएर पनि राख्यौँ बारको प्रतिनिधित्व भएन भनेर फेरि बारको प्रतिनिधित्व पनि राख्यौँ तर पनि के भयो भन्दाखेरि हाम्रा काम गराइमा हाम्रो सुधार आएन हाम्रो प्रवृत्तिमा सुधार आएन राम्रा मान्छे नभएका होइनन् योग्य मान्छे नभएका होइनन् सक्षम मान्छे नभएका होइनन् तर सक्षम मान्छे मलाई बनाइदिनुहोस् भनेर हिँड्दैनन् र हामीले कसरी लोयौँ भन्दाखेरि जसरी लोइराखेका छौँ जसरी गइराखेका छौँ जसरी त्यसलाई के भन्दाखेरि त्यसलाई बल त्यो त्यो भूमिका निर्वाह गर्न सकेका छैनौँ मैले यहाँलाई निवेदन गरौँ न्यायाधीश शरीरले हुन्न न्यायाधीश आचरणबाट हुनु पर्यो मैले खास बुझ्न खोजेको कुरा के हो भने एक आपसमा न्याय दिने मान्छे द्वन्द्व सृजना गर्छ भने न्याय खोज्न जाने जनताले के पाउँछ भन्न खोजेको हो मैले बुझेँ यो के भन्दाखेरि यो हामीलाई पनि कता कता लाज लागिरहेको जसरी मिडियामा आइरहेको छ अदालतका कुराहरू न्यायपालिकाका कुराहरू हामीलाई पनि कता कता यो लज्जित महसुस मलाई लाग्छ अदालतमा मान्य न्यायाधीशहरू पनि लज्जितै महसुस गर्नुभयो होला जस्तो लाग्छ शिर उचो हुने खालका हाम्रा क्रियाकलाप विगत केही समयदेखिका क्रियाकलापहरू देखिएनन् र यो गर्नको लागि यो वा ऊ नाममा जिम्मेवार छ हाम्रो कानुन प्रणाली जिम्मेवार छैन हाम्रो संविधान जिम्मेवार छैन हाम्रो संविधानका अक्षर शब्द भावना कहीँ कतै दोष छैन खोट छैन मात्रै हामीले त्यसलाई चलाउने पात्रहरूको प्रवृत्तिमा खोट छ र हामी न्यायपालिकामा जाने मान्छेहरूको त्यो धीरता त्यो बौद्धिकता त्यो प्रखरता मतलब एउटा जजेसले धेरै कुरा भाषण गरिरहनु पर्दैन एउटा जजले जज कस्तो छ म कस्तो छु भनेर मेरो मूल्याङ्कन मेरो फैसलाले गर्ने मैले मेरो फैसलाबाट नयाँ नयाँ जुरिस्पिडेन्स डेभलप गर्न सक्छु नयाँ नयाँ विधिशास्त्रको सिर्जना गर्न सक्छु ताकि त्यो विधिशास्त्र संसारका अरू कानुन प्रणालीहरूमा पनि अनुकरणीय बनोस् अरू कानुन प्रणालीमा पनि यो हाम्रा नजिरहरू छलफलका विषय बनुन् अनुकरणका विषय बनुन् किनभने नजिर हाम्रो लिगल सिस्टममा नजिर आफैमा एउटा कानुन हो बलियो कानुन हो तर नजिर विदेशी नजिरहरू अनुमयात्मक हुन्छन् हाम्रो लागि र हामीले पनि त्यस्तो राम्रो जुरिस्पिडेन्स डेभलप गऱ्यौँ भने अरूलाई पनि अनुकरणीय हुन्छ यद्यपि मैले यो दोष लगाउन्न कि हाम्रो अदालत खतम छ हाम्रो सर्वोच्च अदालत खतम छ हाम्रो सर्वोच्च अदालत हाम्रा अदालतले पनि बडो ल्यान्डमार्क जजमेन्टहरू गरेका छन् महत्त्वपूर्ण एकदमै युगान्तकारी खालका निर्णयहरू गरेका छन् नयाँ नयाँ जुरिस्पिडेन्स डेभलप गरे पनि छन् तर कुरा के हो भन्दाखेरि पछिल्ला समयमा जे जसरी मिडियाबाट बाहिर आए अदालतका कुराहरू बाहिर आए जे भनिए जे देखिए जे बोलिए जे लेखिए अब यो कतिपय कुराहरू हुन नहुने कुराहरू भए लेख्न नहुने कुराहरू लेखिए बोल्न नहुने कुराहरू बोलिए बाहिर नआउनुपर्ने कुराहरू आए यो चाहिँ के हो भन्दाखेरि यो संविधानको दोष होइन त्यो त्यहाँ जाने व्यक्तिको त्यसको क्षमताको उहाँको बौद्धिकताको यो कमी हो जस्तो मलाई लाग्छ र यो अदालत चाहिँ अब मिडिया ट्रायलमा पनि गयो यद्यपि लोकतन्त्रमा मिडिया ट्रायललाई पुरै रोक्न सकिन्न सम्भव छैन तर मिडिया ट्रायलै निर्णायक जस्तो देखिनु पनि यो स्वतन्त्र न्यायपालिकाको लागि राम्रो कुरा चाहिँ होइन जस्तै महेन्द्रजी
मुलुक संघीयतामा गयो कानुनी अडचनका कुराहरू छन् थुप्रै व्यथितका कुराहरू छन् अब स्थानीय तहलाई पनि कानुन बनाउने अधिकार दिइया छ सरस्वती यसको अध्ययन पनि यहाँले गरिराख्नु भएको छ के छ जुन अपेक्षा जुन सोच नेपाली जनताले लिएका छन् त्यो अनुरूप अब हुन सक्ला तपाईं अनुमान के हो एउटा कस्तो लाग्छ भने मलाई हाम्रो संविधानले तीनवटा सरकारका लेयर्सहरू बनायो त स्थानीय लेयर्स स्थानीय सबभन्दा तल्लो लेयर्सलाई स्थानीय सरकारको रूपमा गाउँपालिका नगरपालिकाको रूपमा राख्यो र त्यसलाई अत्यन्त महत्त्वपूर्ण शक्ति अधिकार सम्पन्न बनायो यसको अनुसूची संविधानको अनुसूची 8 ले यसलाई कानून 22 वटा विषयमा त एकलौटी कानून बनाउने अधिकार प्रदान गर्यो तर यो एक वर्षको अभ्यास हेर्दा उहाँहरुको अन्योलता हेर्दा मिडियामा आका नकारात्मक टिप्पणीहरु हेर्दा जुन विषयमा उहाँहरुको गम्भीरता देखिन्थ्यो त्यो विषयमा कम गम्भीरता र जुन विषयबाट उहाँहरु बस्न पर्थ्यो त्यो विषयमा उहाँहरु मुछिएका कुराहरु जसरी बाहिर आएका छन् यसले चाहिँ सकारात्मक संकेत देखाइरहेको छैन र मलाई के लाग्छ भने संविधान मतलब कानून बनाउने कुराहरु स्थानीय निकायले कानून बनाउने कुराहरु पनि मन्त्रालयले कहिले ड्राफ्ट पठाउँछ र त्यहाँ खाली ठाम भरमरा र भन्ने मैले बुझ्न खोजेको यही हो जोसँग कानूनको जानकार छैन जसले कानून सम्बन्धी अध्ययन गरेको छैन उसले कानूनको बागडोर सम्हालेर कसरी कानूनी कार्य गर्न सक्छ एउटा यो पोलिटिक्समा यो हुन्छ पोलिटिक्समा मलाई लाग्छ पोलिटिक्समा यस्ता कुराहरू मतलब यो सबै जानेकै हुनुपर्छ जानेकै आउँछ कानूनकै विज्ञ चाहिँ निर्वाचित भएर आउँछ भन्ने कुरा नहुन सक्छ तर एउटा कुरा के हो भने ऊ त्यो विज्ञको वरिपरि हुन पर्यो उसले आफ्ना वरिपरि विज्ञहरूलाई राख्न पर्यो विज्ञहरूको सल्लाहमा राम्रा राम्रा विज्ञहरू त्यो विज्ञ कता भोट दिन्छ हिजो त्यसले भोट दिएको हो कि होइन भन्ने कुरा गौण कुरा हो हामी त के भन्दाखेरि विज्ञ पनि आफूले भनेअनुसार गर्ने विज्ञ चाहियो अब त्यो आफूले भनेअनुसार गर्ने असल विज्ञ पाइन्न अनि बिग्रन्छ त्यसकारणले कानुनका विज्ञहरू समाजमा प्रशस्त छन् उहाँहरू राम्रा राम्रा मान्छेहरूलाई छानेर ल्याएर उहाँहरूका सल्लाह सुझावहरूमा अगाडि बढाउन सकिन्छ मलाई त के लाग्छ भने समाजमा राज्यलाई कन्ट्रिब्युट गर्नहरू मान्छे भलेन्टियरली गर्न पनि तयार छ तर रिकग्निसन दिन पर्यो यहाँ त रिकग्निसन दिन पनि तयार छैन हाम्रो स्थानीय सरकार हाम्रा प्रान्तीय सरकार हाम्रा केन्द्रीय सरकार हामीले अहिलेसम्म के अभ्यास गर्यौँ भने हामी विज्ञहरू पनि आफैलाई भोट दिनेवाला मात्रै त्यो विज्ञ हो अरू त विज्ञ होइन अरूसँग त विज्ञतै हुन्न भन्ने खालका संस्कार र संस्कृति हामीले पालेर आयौँ त्यसको अहिले रिफ्लेक्सन चाहिँ हाम्रो यो तिनवटै तहका सरकारहरूमा देखिएको छ के छ तपाईँ एकजना कानुनको विद्यार्थी मुलुकमा संहिताको अभ्यास भइरहेछ चलिरहेछ के छ नेपाल जस्तो देशमा यहाँको भौगोलिक संरचनामा यो संहिता साँच्चै हामीले सोचे जस्तै टिक्ला एउटा कुरा के छ भने यो टिक्ने र नटिक्ने भन्ने कुरा संसारमा संहिता भएका मुलुकहरू कम छन् एकात्मकै मुलुकहरू बढी छन् संहिता भएका मुलुक ठुला मुलुक पनि छन् साना मुलुक पनि छन् हाम्रो भन्दा कम जनसङ्ख्या भएका मुलुक पनि छन् बढी जनसङ्ख्या भएका मुलुक पनि छन् हाम्रो भन्दा भूगोलले साना पनि छन् भूगोलले ठुला पनि छन् र संहिता टिक्छ कि टिक्दैन संहिता चाहिन्छ कि चाहिँदैन यो धेरै नेपाली समाजमा धेरै डिबेट भयो यसलाई जन्मसङ्ग्रहबाट जानुपर्छ भन्ने कुराहरू पनि आए र हामीले संहिता 63 सालको अन्तरिम संविधान बनाउँदा संहिता ल्याएन मधेस आन्दोलनले एउटा संहिता शब्दलाई संविधानमा स्थापित गरिदियो अहिले हामी त्यो मुलुकमा आछौँ संहिता कति हुनुपर्छ धेरै बहस भयो कसरी हुनुपर्छ धेरै बहस भयो नामाकरण कसरी हुनुपर्छ धेरै बहस भयो संविधानले के गरिदियो भन्दाखेरि यो सम्बन्धित प्रदेशलाई नामाकरणका जिम्मा केन्द्र तोक्ने जिम्मा सबै तोकिदिएर केही हल्का आफू मतलब एउटा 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 लोकतान्त्रिक अभ्यासको चाहिँ एउटा व्यवस्था अप्नाइयो र संहिता टिक्छ कि टिक्दैन संहिता आवश्यकता छ कि छैन भन्ने कुरा चाहिँ अब यो संहिता पक्षधर नेपाली राजनीतिक दलहरू जुन अहिले संसदमा मेजर पार्टीहरू यी संहिता पक्षधर देखिया छन् नेपाली कङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी लगायतका दलहरू जुन संहिता पक्षधर छ संहितालाई टिकाउने नटिकाउने तदनुकूल आचरण गर्ने नगर्ने तदनुकूल संस्कार देखाउने नदेखाउने त्यसलाई बलियो पार्ने कि कमजोर पार्ने भन्ने कुरा अब उहाँहरू मैले खास बुझ्न खोजेको कुरा के हो भने यत्रो ठुलो खर्च छ यो जुन खालको प्रणाली प्रारम्भ भयो
रोजगारी का अवसर छैन, आमदानी को स्रोत छैन, यस्तो विषम परिस्थिति में हरेक दिन ऋण भार बोकेर यो अगाडि बढाउँछु भनेर के सम्भव छ? रिग्मीजी, मलाई के लाग्छ भन्दाखेरि यो अहिलेको यो प्रशासनिक खर्च जुन देखिया छ यो ठुलो कुरै हैन। हामी जुन सम्भावना भित्र बसेका छम नि, हाम्रो देश संसारको भूगोल यदि सानो भूगोलमा यदि धेरै विविधता, यदि धेरै बहुलता, यदि धेरै वैभवता बोकेको हाम्रो मुलुक, हामी केमा गरिब छौँ? हामी जनशक्तिमा गरिब छौँ, हामी नेचुरल रिसोर्सेसमा गरिब छौँ, नेचुरल रिसोर्सेसको के पाटोमा हामी गरिब? हामी सबै कुरामा सम्पन्नता छौँ, हामी यति यत्रो विविधता छ, हामी कृषिमा हामी कृषि क्रान्ति गर्न सक्छौँ, यो यो के त्यतखेरि शिखरहरूले स्वर्ग चुमेको जमिन हाम्रो भूगोल होइन, यो संसारका पर्यटकको आँखामा पर्यटकको नजरमा आँखाको नानी जस्तो रूपमा भएको मुलुक, आज संसारका गौतम बुद्धलाई यहीँ जन्मायो, विश्वको शिर भूमि सगरमाथा यहीँ छ, यो बुद्धत्व र हिन्दुत्वको अनुपम सङ्गम भएको यस्तो जमिन, जैविक विविधतामा संसारका धनी मुलुकमध्ये पर्ने हामी नेपालीहरू, हाम्रा यसलाई यसलाई उपयोग गर्ने, यसलाई यसलाई यसमा यसमा वैभवता देख्न सक्ने, खोज्न सक्ने नेतृत्वको मात्रै खाँचो। मलाई लाग्छ भने असल नेतृत्व पायो भने मुलुकले संसारमा होइन, कहिले पाउने त असल नेतृत्व, जहिले पनि हामी असल नेतृत्वको प्रतीक्षा गर्छौँ, नेतृत्वको र सँगै गर्न सक्छौँ भन्छौँ, अब हाम्रा सम्भाव्यता छ भन्छौँ, तर कहिले गर्छौँ? हाम्रा नेतृत्वहरू अलि अलि गहन हुन पर्यो, संवेदनशील बन्न पर्यो। मलेसिया आफै बनेन, दक्षिण अफ्रिका छोटो समयमा आफै बनेन, सिङ्गापुर छोटो समयमा आफै बनेन, ती सबै नेतृत्वको करामत छ, नेतृत्वको चमत्कारिकता हो, नेतृत्वको स्वप्नशीलता हो, त्यो स्वप्नशीलता हाम्रो नेतृत्वले देखाउनु पर्यो। अब यो नयाँ संविधान आछ, संविधानमा दोष लगाउने ठाउँ छैन, नेपाली नागरिकलाई दोष लगाउने ठाउँ छैन, र यो नेतृत्वले देखाउन सक्यो यो व्यवस्था टिक्छ, यो सङ्घीयता टिक्छ, देखाउन सकेन प्रश्न उठ्छ। संसारमा शासन व्यवस्था साधन हो, साध्य होइन, साध्य भनेको नागरिकको समृद्धि हो, नागरिकको उन्नति हो, नागरिकको जीवनमा आउने परिवर्तन हो। शासन व्यवस्था यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यी सब अमूर्त शब्द हुन्, यसमा मूर्तता दिने काम, यसमा जीवन्तता दिने काम, यसमा प्राण भर्ने काम यो राजनैतिक नेतृत्वले गर्नुपर्छ, देखाउनु पर्छ। यदि त्यो देखाउन सक्यो भने यो मुलुकको भविष्य राम्रो छ, सुन्दर छ भन्ने लाग्छ मलाई। अब अलिकति म प्रसङ्ग बदल्न चाहे, राज्यले यातायात व्यवसायमा सिन्डिकेट खारेजको नीति अगाडि सार्यो, व्यवसायहरू आन्दोलित भए, के चाहिँ कानुनी व्यवस्था के हो यसमा? यो चाहिँ यो सिन्डिकेट भन्ने यो बुझाइ फरक छ जस्तो मलाई लाग्छ। यातायात व्यवस्था ऐन 2049 सिन्डिकेटलाई गैर कानुनी मानेको छ, 49 अहिले होइन 49, मतलब यो हामीसँग प्रतिस्पर्धा तथा बजार संरक्षण ऐन छ, उपभोक्ता संरक्षण ऐन छ, यसले सिन्डिकेटलाई चाहिँ भ्यालिड गर्दैन, यसले वैधता दिन्न। तर अहिले जुन जसरी यातायात व्यवसायी र सरकारको बिचको कन्फर्टेसन देखिया छ, ल तेरो संस्था खारेज गरिदिन्छौँ, सम्पत्ति सिज गरिदिन्छौँ, यो खालकरी यो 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 खालको चाहिँ त्यो वाकयुद्ध जस्तो देखिया छ, यो हितकर छैन, यसलाई चाहिँ एउटा टेबुलमा बसेर व्यवस्थापन गरिन्छ। लोकतन्त्रमा तैँले संस्थै खोल्न पाउन्नस्, यो पनि सम्भव छैन। उहाँहरूले बनाएका राज्यले बनाएका ऐन अन्तर्गत दर्ता भएका संस्थालाई रेगुलेट गर्ने काम राज्यको, त्यसलाई ट्रान्सपरेन्ट गर्ने काम राज्यको, त्यसलाई एक्जिस्टिङ लभित्र ल्याएर चलाउने सञ्चालन गर्ने काम राज्यको। तर अब यसरी यो जुन जुन तहको कन्फ्रन्टेसन देखिया छ, मलाई लाग्छ म आशावादी छु यो समाधान होला, एउटा मतलब के भन्दाखेरि नागरिकको हितमा यो समाधान हुन्छ, नागरिकको हितलाई केन्द्रबिन्दु राखेर, किनभने मेरो व्यवसाय पनि नागरिकको हित केन्द्रित हो, राज्य पनि नागरिकको हितभन्दा बाहिर जान सक्दैन, र राज्यका अलि बोली व्यवहारहरू, राज्यका सञ्चालन गर्ने मान्छेका बोली व्यवहारहरू अलि बढी जिम्मेवार देखिनु पर्यो, अलि बढी अभिभावकत्व देखिनु पर्यो,
र मलाई लाग्दैन अब यो यो एउटा यो बुझाइको खर्ब छ यातायात व्यवस्थामा सिन्डिकेट गर्न पाइन्न भन्या छ तर आलोपालो सिस्टमलाई सिन्डिकेट मानिनि छैन भने पनि त्यही भन्या छ सवारी तथा यातायात व्यवस्था 2049 मा त्यही भन्या छ अब उहाँहरूले भन्नुहुन्छ त्यो आलोपालो हाम्रो यो यो सिन्डिकेट होइन भन्नुहुन्छ राज्यले अहिले सिन्डिकेट बनाएर छ दुईटा बसेर के हो सिन्डिकेट कसरी हो नागरिकलाई सुविधा दिने कसरी हो नागरिकलाई अहिले अहिले भनम राज्यको कानून अन्तर्गत रहेर सवारी सञ्चालन गर्दा सवारी धनीको पनि इज्जत बढ्छ व्यवसायिक संस्थाहरूको पनि इज्जत बढ्छ मतलब सवारीमा प्रतिस्पर्धा प्रतिस्पर्धा रोक्न मिल्दैन प्रतिस्पर्धा मैले त्योभन्दा राम्रो सेवा दिन्छु भनेर आउँछ भने तैँले राम्रो सेवा दिन पाउन्नस् भनेर रोक्न हामीसँग प्रतिस्पर्धा तथा बजार संरक्षण ऐनले पनि दिन हामीसँग प्रतिस्पर्धा तथा बजार संरक्षण ऐन छ उपभोक्ताको चोइसको राइट छ जसरी काठमाडौँको त्यो एउटा रुटमा एउटा एउटा उसलाई दिएर बन्द गरियो भनियो अनि त्यसले के गरिदियो भने नागरिकलाई नागरिक त्यसको विपक्षमा भयो किनभने नागरिककै विपक्षमा पनि हुन सक्दैन मलाई अरू एउटा के पनि लाग्छ भने नेपालको यातायात क्षेत्र चाहिँ राज्यले केही गरेका छ मतलब मलाई लाग्छ राज्यले आफ्ना बाटाहरू बनाएछ राज्यले आफ्नै पुल पुलेसा बनाएछ तर तौल पुल बनाएको त्यो भारवान क्षमता जाँच्ने गाडीले कति वेट लान पाउने हो बरु यो व्यवसायिक संस्थाले मैले तौल पुल बनाएको देखेको छु त्यो राज्यले गर्नुपर्ने काम हो तौल पुल कार्यविधि फेरि राज्यले पछि आएर बनाएछ है त्यसलाई के भन्दाखेरि अब आफूले नबनाएपछि उनीहरूले बनाएकालाई रेगुलेट गरेछ त्यसकारण राज्यले यो प्रतिस्पर्धा गर्ने नाममा अहिले जस्तै भारतीय गाडीहरूका कुराहरू उठिरहेका छन् भारतीय गाडी धेरै लोड लिएर यहाँ वैध रूपमा 72 घन्टे पुर्जी लिएर प्रवेश गर्न पाउने अनि भन्ने कुराहरू पनि बेला बेलामा आइरहेका छन् अब इन्डियन गाडीले यहाँ प्रतिस्पर्धा गर्ने भने इन्डियाको लागत मूल्य पनि कम पर्छ इन्डियामा गाडीको मूल्य यहाँको भन्सार गर्दा यहाँ हामी डबल भन्दा बढी तिर्वल गाडी मूल्य यहाँ नागरिकहरूले तिर्न परिरहेका हुन्छ यहाँको मूल्य त्यसकारणले त्यो सिधै प्रतिस्पर्धा भारतीय गाडीहरू सिधै आयो भने यहाँका गाडीहरू प्रतिस्पर्धा गर्ने जस्तो मलाई लाग्दैन तर एउटा यातायात क्षेत्र चाहिँ यातायात क्षेत्रका पनि केही समस्याहरू होला नि त्यो पनि राज्यकै समस्या हो र सरकारका पनि कानुन कार्यान्वयन गर्ने समस्याहरू होला नि त्यो पनि राज्यकै समस्या हो नागरिक मिलेर मिलेर समस्याको समाधान मिलेर एउटा थलोमा बसेर यो समाधान सम्भव छ भन्ने लाग्छ तर यसको लागि कुल माइन्ड भएर काम गर्नुपर्छ एकदमै अन्त्यमा छौँ अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ एउटा कानुनको विद्यार्थी हो न्याय दिनुपर्छ भनेर कार्य सम्पादन गर्ने व्यक्ति पनि हो अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ यो लोकप्रिय बुद्ध टेलिभिजन यो 5 नम्बर प्रदेशको राजधानीको रूपमा रहेको बुटवलमा छ यसले आफ्ना विविध कार्यक्रमहरूबाट समाजका हरेक क्षेत्रका विषयहरूलाई उजागर गरेर एउटा समाजमा एउटा सचेतना फैलाउने काम नागरिकमा जागरण फैलाउने काम अथवा एउटा ओपिनियन क्रिएट गर्ने काम ओपिनियन बिल्डिङ गर्ने काम यो मिडियाको एउटा धर्म निर्वाह गरेका छ मलाई के लाग्छ भने यो न्याय क्षेत्र साह्रै भेग छ न्याय नागरिकको अधिकार हो न्याय दयाको विषय होइन राई अहिले अहिले डेभलपमेन्ट छ नि डेभलपमेन्ट नागरिकको त्यो राज्यको प्रिभिलेजको विषय होइन यो नागरिकको राइटको विषय हो नागरिकको अधिकारको विषय हो डेभलपमेन्ट विकास पछिल्लो शताब्दीमा विकास नागरिकको अधिकार हो त्यो विकास नागरिकको अधिकार हो भन्ने बुझ्ने नेतृत्व हाम्रा राज्यका तिनै लेयर्समा आउनु पर्यो र न्याय चाहिँ दया होइन है न्याय नागरिकको राइट हो र न्यायले मात्रै न्यायपूर्ण समाजको निर्माण गर्न सक्छ न्यायपूर्ण समाजले मात्रै सामाजिक न्याय र विकासका उहरू गतिहरू अगाडि बढ्न सक्छ सदाचार संस्कृतिहरू प्रवर्धन हुनसक्छ त्यसले मात्र समाजलाई अगाडि लैजान्छ भन्ने खालको बुझाइ हामी सबैमा हुनुपर्छ न्याय दिने कुरा चाहिँ यो यो साम न्याय दिने कुरा चाहिँ मैले न्यायाधीशहरू पनि के बुझ्न पऱ्यो भने न्यायाधीशहरू पनि जागिर होइन है यो नेपालका 3 करोड पौने 3 करोड नागरिकहरूमध्ये सीमित व्यक्तिले प्राप्त गरेको अवसर हो त्यो अवसरलाई मैले जतिबेर बस्छु त्यति बेर मेरो ज्ञान धर्म इमान्दारिता
लेट तो काम संपादन करना पड़ता भन्ने सोच होना पड़े र कानून व्यवसाय आमी जस्ता कानून व्यवसाय पनि यो मुद्दा का मिशिल र जीत हार फिराद र प्रति प्रतिवादी लेख्ने मात्रै र बोल्ने मात्रै होइन कि समाजका न्यायपूर्ण मुद्दाहरू पनि उठाउन पर्छ सामाजिक अभियन्ताको रूपमा भूमिका खेल्न पर्छ भन्ने भावना चाहिँ कानून व्यवसायहरूमा पनि हुन पर्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद रेग्मी जी आज हामीले कुराकानी गर्यौं अधिवक्ता महेन्द्र पाण्डेसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु नमस्कार